आज हामी एसी परीक्षाका लागि सिलिन्डर भन्ने च्याप्टरको त्यो मेन्सुरेसन भन्ने पोर्सन अन्तर्गतको सिलिन्डर भन्ने च्याप्टरको चाहिँ सर्ट क्वेसन एन्सर सल्भ गर्छौँ स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामीले आज पढ्ने टपिकको बारेमा त मैले जानकारी गराइसकेँ हामीले योभन्दा अगाडि पनि सिलिन्डरका नै को विषयमा छलफल गरिरहेको थियौँ र त्यसमा हामीले सर्ट क्वेसन एन्सर सल्भ गरेको थियौँ सर्ट पनि सल्भ गरिसकेका थियौँ भने आज म सर्ट क्वेसन एन्सर नै सल्भ गर्छु आजको लागि मैले क्वेसन ल्याइसकेको छु कोइसन छाड्नु होला अनि हामी कुरा छलफल गर्नतिर लाग्छौँ है त द एरिया अफ द एरिया अफ बेस अफ अ सिलिन्ड्रिकल के भन्दैछ सिलिन्ड्रिकल चिम्नी अफ यति मिटर हाई वाज यति भन्छ फाइन्ड द भोल्युम अफ चिम्नी चिम्नी भनेको बुझ्नुहुन्छ चिम्नी भनेको चाहिँ यो मैंने लिए यो एउटा कुनै घर छ अरे है घर भयो ल लो साइडतिर पनि केही होला नि ल तपाईँहरूले अब मुभीमा देखिराखेको कुरा हो सिम्नी भनेको खासमा चाहिँ यो घरको छानोमा देखिन्छ चा प्राय छानोमा कति कतै कतै साइडतिर पनि राखेको पाइन्छ घरको छानोमा के तपाईँहरूले याद गर्नुहुन्छ यस्तो खालको केही हुन्छ नि यस्तो खालको माथिपट्टि हुन्छ नि अनि एउटा यस्तो धुवा धुवा उड्ने खालको केही हो चा यो चाहिँ घरको किचनबाट निस्केको धुवा चाहिँ बाहिर उडाउने बाहिरतिर पठाउने ठाउँलाई हामीले चिम्नी भनिन्छ है घरमा खाना पकाएको किचनको अथवा केहीको धुवाहरू त्यस्तो छ भने त्यो चाहिँ हाम्रो माथि जान्छ अथवा तपाईँहरूले मुभीतिर देख्नुभयो होला नि ठ्याक्क सिटिङ हलमा चाहिँ यस्तो हुन्छ सिटिङ हलमा यहाँ दाउराहरू आगो बाल्ने हुन्छ चिसो मौसममा अनि यो चाहिँ यस्तरी माथिपट्टि यस्तो घर जस्तो भएर माथिबाट पाइप जस्तो गएको हुन्छ नि यस्तरी ओ यहाँबाट यो चिम्नीको माथिको यो पोर्सनमा चाहिँ धुवाँ जाने हो है हो यसरी धुवाँ बाहिर निस्किने ठाउँलाई हामीले चिम्नी भनिन्छ यो चिम्नीलाई राम्रैसँग बनाइएको हुन्छ है अनि सिलि कतै कतै चाहिँ यसलाई क्युबिकल आकारको बनाइन्छ त कतै कतै यसलाई सिलिन्ड्रिकल आ सिलिन्ड्रिकल आकारको पनि बनाएको पाइन्छ है ल अब यो भयो हाम्रो कतै कतै यस्तै खालको क्युबिकल हुन्छ है क्युबिकल क्युबोइड खालको यस्तै यस्तै केही हुन्छ भने हाम्रो क्वेसनले चाहिँ के को बारेमा कुरा गरिरहेको छ सिलिन्ड्रिकल चिम्नीको बारेमा कुरा गरेको छ सिलिन्ड्रिकल चिम्नीमा के भन्दैछ त कोइसनले भन्ने कुरा हेरौँ बाह्र मिटर हाइट भने पछाडि यो चिम्नीको हाइट कति रहेछ त यहाँदेखि यहाँसम्म भनेको बाह्र मिटर <coughs> अनि बेस एरिया भनेको के रहेछ सिक्स वान सिक्स भनेपछि यसको बेस एरिया यो सिलिन्ड्रिकलको सिलिन्ड्रिकल अब्जेक्ट हो सिलिन्ड्रिकल अब्जेक्टको बेस एरिया भनेको कति रहेछ त सिक्स वान सिक्स स्क्वायर मिटर फाइन्ड द भोल्युम अब यसको भोल्युम पत्ता लगाउनु पर्ने हुन त यति धेरै कुरा गर्नु नै पर्थेन हामीले है यहाँनिर बेस एरिया भनेको थियो यो अनि हाइट भनेको थियो यो डाइरेक्ट फर्मुला हाने पनि कुरा त बुझिने हो तर के चाहिँ हो त नि भन्ने कुराको लागि मात्रै मैले त्यो गरेको हो ल अब भोल्युम निकाल्ने त फर्मुला छ फर्मुला बुझ्नुहुन्छ नि फर्मुला के थियो त हाम्रो भोल्युम निकाल्ने फर्मुला कुनै पनि सिलिन्डरको भोल्युम अफ चिम्नी भनेको कति हुन्छ बेस एरिया टाइम्स हाइट बेस एरिया भनेको चाहिँ के हो त बेस एरिया भनेको यसको सिलिन्डरको तलको एरिया यो जुन सर्कुलर भाग हुन्छ नि तलको ठ्याप बसेको अथवा माथिको पनि लिन सकिन्छ किनकि यो एउटै हुन्छ सिलिन्डरको क्र क्रस सेक्सनल एरिया एउटै भएको हुनाले तलकोलाई पनि हामीले बेसेरिया भन्न सक्छौँ त माथिकोलाई पनि हामीले बेसेरिया भन्न सक्छौँ है त ल <coughs> बेस एरियाको फर्मुला के हो त पाइआर स्क्वायर टाइम्स हाइट भनेको त्यसको टोटल हाइट यो भनेको पाइआरको भेल्यु कति दिएको छ आरको भेल्यु नै चाहिएन नि हामीलाई त डाइरेक्ट बेस एरियाकै भेल्यु दिएको छ त सिक्स वान सिक्स भनेर सिक्स वान सिक्स इन्टु हाइट भनेको कति दिएको छ क्वेसनले नै दिएको छ हाइट पनि बाह्र भनेर भने पछाडि कति हुने भयो सिक्स <coughs> वान सिक्स इन्टु टुवेल्भ है भनेको आउने रहेछ सेभेन थ्री नाइन टू भोल्युम भनेको छ युनिट के दिएको छ यहाँनिर मिटरमा दिएको छ भने पछाडि लास्टमा मिटर स्क्वायर लेख्न नबिर्सिनु है मिटर क्युब चाहिँ हो है भोल्युमको लागि स्क्वायर त एरियाको लागि पो हुन्छ त ल यो पनि भइहाल्यो अब अर्को क्वेसन हेरौँ है अर्को क्वेसन पनि यस्तै यस्तै खालको छ त्यस्तो केही गाह्रो छैन द लेन्थ अफ लेन्थ एन्ड बेस रहेछ एन्ड बेस एरिया अफ सिलिन्डर गिभन इन द फिगर अलोंग साइड आर भनेर दिएको छ हामीलाई चौध सेन्टिमिटर एन्ड वान फाइभ फोर स्क्वायर सेन्टिमिटर रेस्पेक्टिभली फाइन द भोल्युम अफ सिलिन्डर भोल्युम अफ द सिलिन्डर यहाँनिर के भनिएको छ भन्दाखेरि हामीलाई यहाँनिर भोल्युम अफ सिलिन्डर भनेर दिएको छ एउटा सिलिन्डर दिएको छ पहिला सुरुमा यस्तो एउटा सिलिन्डर दिएको छ है हामीलाई अनि यहाँनिर यो सिलिन्डरको के भनेको छ लेन्थ भनेर यहाँदेखि यहाँसम्म फोर्टिन सेन्टिमिटर भनेर दिएको छ बेस एरिया भन्नुको अर्थ यो वाला भागको एरिया यो सर्कलको एरिया कति दिएको छ हामीलाई एरिया भनेको वान हन्ड्रेड फिफ्टी फोर सेन्टिमिटर स्क्वायर है स्क्वायर सेन्टिमिटर लेखेको थिएँ मैले सेन्टिमिटर स्क्वायर लेखेँ कुरा एउटै हो अब यो भनिसके पछाडि हामीलाई चाहिएको के छ भोल्युम छ डाइरेक्ट फर्मुले मात्रै लगाउने हो है भोल्युमको फर्मुला के हुन्छ भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हो सिलिन्डरको लागि बेस एरिया भनेको के हुन्छ हुनु त हामीलाई क्वेसनले नै दिएको छ बेस एरिया भनेर वान फिफ्टी फोर कति आउने भयो त मल्टिप्लाई गर्दा वान फिफ्टी फोर टाइम्स फोर्टिन भनेको आउने रहेछ टु वान फाइभ सिक्स सेन्टिमिटर भोल्युम भइसके पछाडि हुन त अब यहीँबाट पनि थाहा पाइन्छ दुइटा मल्टिप्लाई हुँदा क्युब हुन्छ है यो कुरा पनि भइहाल्यो ल अब नेक्स्ट क्वेसनतिर जाउँ है नेक्स्ट क्वेसनले के भन्दैछ त भन्दाखेरि सिक्सटी मिटर सेन्टिमिटर है सेन्टिमिटर हाई सिलिन्डर विथ 14 centimeter, its diagram, its diameter, right? Its diameter is cut vertically into 2 equal. What is the volume of a part? <laughs> को पाट को उन्छा बन्र ए, को हो कति हो भोल्युम अफ एउटा भागको पार्ट कति एउटा भागको भोल्युम कति हुन्छ भनेर भन्दैछ है साठी मिटर हाई सिलिन्डर रहेछ चौध सेन्टिमिटर यसको डायमिटर रहेछ अनि भर्टिकल्ली काटिएको रहेछ भने यसको भर्टिकल्ली ठ्याक्कै दुई भागमा दुई टुक्रा पारिएको रहेछ दुई टुक्रा पारेको हो भनेदेखि यसको हामीलाई भोल्युम कति हुन्छ भनेर सोधेको छ एउटा भागको भोल्युम कति हुन्छ भनेर सोधेको छ है हेर्नुहोस् है के हुन्छ भन्दा कुनै एउटा सर्कल छ के अरे हाम्रो सिलिन्डर छ मानिलिउँ यस्तो खालको सिलिन्डर छ यो भयो हाम्रो एउटा सिलिन्डर अब क्वेसनले भनेको कुराहरू बुझौँ है के भन्दैछ हामीलाई भन्दाखेरि सिलिन्डरको हाइट भनेको साठी सेन्टिमिटर रे अनि यसको डायमिटर भन्नुको अर्थ बेसको डायमिटर यति भाग कति भनेर भन्दैछ अनि यसलाई था? के गरिएछ त ठ्याक्कै दुई टुक्रामा काटिएछ बिच्चदेखि मानिलिऊँ ल यसरी दुई टुक्रामा काटियो है यसलाई यस्तै ठ्याक्कै दुई टुक्रामा काटिएछ दुई भाग पारिएछ यतापट्टिको एक भाग यतापट्टिको एक भाग भने पत्ता लगाउनुहोस् यसमा यो वाला साइडको भोल्युम कति हुन्छ यो वालाको भोल्युम कति हुन्छ भनेर सोधेको छ है <coughs> अब यसको भोल्युम पत्ता लगाउन हामीले के गर्न सकिन्छ होला त भोल्युम आधीको भोल्युम भनेपछि पहिला ओरिजिनल भोल्युम निकाल्नुहोस् ओरिजिनल भोल्युममा ठ्याक्कै आदि पारेको हो नि त ठ्याक्कै आदि पारेको भने त्यसको डिभाइड बाई टू गरिदिनुहोस् एन्सर आइहाल्छ अनि पछाडि हामीले अब त्यही अनुसार काम गरौँ है त पहिला यसको ओरिजिनल भोल्युम निकालौँ ओरिजिनल भोल्युम निकाल्नको लागि फर्मुला के छ टोटल भोल्युम भनेको बेस एरिया टाइम्स हाइट हुन्छ बेस एरिया भनेको कति दिएको छ हामीलाई बेस एरिया भनेर दिएको छैन बेस एरिया निकाल्नुपर्छ बेस एरिया निकाल्नको लागि हामीलाई के चिज दिएको छ डायमिटर दिएको छ है रेडियस दिएको छैन डायमिटर दिएको छ अब भनेपछि डायमिटर केही फर्मुला लगाउन पनि सक्नुहुन्छ डायमिटरलाई रेडियसमा चेन्ज गरेर फर्मुला लगाउन पनि सक्नुहुन्छ अब डायमिटर केही फर्मुला चाहिँ के हो त पाइडी स्क्वायर बाई फोर टाइम्स हाइट भनेको हाइट भनेको क्वेसनले दिएको छ साठी सेन्टिमिटर भनेर ल चार अनि पन्ध्र भ्यालु भेल्यु को, को स्क्वायर इन्टु पन्ध्र भनेको कति आयो चौधको स्क्वायर इन्टु पन्ध्र भने पछाडि पाइमा चाहिँ यस्तो खालको क्यालकुलेसनमा म्याथमेटिक्सको मेन्सुरेसनमा सकेसम्म पाइको भेल्यु ट्वेन्टी टु बाई सेभेन नै राख्ने इन्टु चौधको स्क्वायर भनेको आउने रहेछ वान नाइन्टी सिक्स टाइम्स फिफ्टिन अब वान नाइन सिक्स डिभाइड बाई सेभेन भनेको आउँदो रहेछ ट्वेन्टी एट ट्वेन्टी टु इन्टु ट्वेन्टी एट इन्टु फिफ्टिन भनेको कति आउने रहेछ ट्वेन्टी टू इन्टु ट्वेन्टी एट इन्टु भनेको आउने रहेछ नाइन टू फोर जिरो नाइन टु फोर जिरो सेन्टिमिटर क्युब लेख्न नबिर्सिने है त अब देन भोल्यूम अफ अ पर्ट बने टोटल वोल्यूम अपार्ट एटा टुकड़ा को एवटा भाग को ए साइड को वन बाई टू इंटू नाइन टू फोर जीरो नाइन टू फोर जीरो सेंटीमीटर क्यूब यो बने को क्या आयो फोर सिक्स टु जिरो सेन्टिमिटर क्युब यो नै हाम्रो एन्सर हो, हो है, एन है, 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 है त ल सजिलो कुरा थियो त्यस्तो गाह्रो केही पनि थिएन हामीलाई सोधेको कुरा निकालिहाल्यौँ अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दा द हाइट अफ सिलिन्ड्रिकल ट्याङ्क बी हेर्नुहोस् है यहाँनिर के भन्दैछ द हाइट अफ सजिले द हाइट अफ सिलिंड्रिकल टैंक बी ट्वेंटी वन सेंटीमीटर अरे एंड डायमीटर अफ बेस फोर्टीन सेंटीमीटर अनि फाइन्ड इट्स भोल्युम यसको भोल्युम पत्ता लगाउनुहोस् भनेर भन्छ केही पनि गाह्रो कुरा छैन है हामीलाई हाइट दिइसकेको छ डायमिटर दिइसकेको छ भने अघि माथि जुन फर्मुला लगायौँ त्यस्तै फर्मुला लगाउनुहोस् ठ्याक्कै आउँछ है माथिमा हामीले टोटलको लागि फर्मुला लगाएको थियौँ नि यही फर्मुला लगाउन सक्नुहुन्छ है, लगा है, लगा है के भन्ने विन हो भोल्युम इक्वल्स टु भोल्युम अफ सिलिन्डर भनेको के हुन्छ बेस एरिया टाइम्स हाइट बेस एरिया निकाल्नको लागि हामीलाई डायमिटर दिएको छ डायमिटरको फर्मुला लगाउनुहोस् त ल पाइडी स्क्वायर बाई फोर इन्टु एचको भेल्यु क्वेसनले नै दिएको छ कति भनेर दिएको छ एक्काइस सेन्टिमिटर यो भनेको पाइ पाइडी <coughs> स्क्वायर भनेर भनेको थियो होइन ट्वेन्टी टू बाई सेभेन इन्टु डीको भेल्यु चौध चौधको स्क्वायर म डाइरेक्ट निकालिदिएँ सिक्स वान सिक्स इन्टु ट्वेन्टी वान यो भनेको वान बाई फोर पनि छ बाई फोर वान नाइन थ्री सिक्स डिभाइड बाई फोर यो भनेको डिभाइड बाई फोर गर्दा आउने रहेछ थ्री टू थ्री फोर थ्री टू थ्री फोर सेन्टिमिटर क्युब भनेको भोल्युमको युनिट हो र युनिट लेख्न कहिल्यै ले पनि झुक्केर पनि बिर्सिन भएन है ल अब हामीले अर्को क्वेसन हेरौँ अर्को क्वेसन पनि यस्तै छ केही पनि गाह्रो छैन यहाँनिर पनि हामीलाई यस्तै यस्तै कुराहरू सोधेको हुन्छ ल हेर्नुहोस् है के भन्दैछ भन्दाखेरि हामीलाई यो क्वेसनले चाहिँ हामीलाई सिएसए र टिएसए निकाल भनेर भनेको छ फाइन्ड सिएसए एन्ड टिएसए अफ द गिभन सिलिन्डर भनेको छ अनि हामीलाई सिलिन्डर चाहिँ कस्तो दिएको छ भन्दाखेरि म माथिबाट लिएर आउँछु यो भयो है यो भयो हाम्रो सिलिन्डर अनि हामीलाई यहाँनिर के के दिएको छ भन्दाखेरि अरू अरू कुराहरू पनि दिएको छ है जस्तै डायमिटर दिएको छ टेन पोइन्ट फाइभ सेन्टिमिटर र हाइट दिएको छ फिफ्टिन पोइन्ट सेभेन फाइभ सेन्टिमिटर अब हामीलाई चाहिएको कुरा के हो अब हामीलाई चाहिएको भनेको यसमा कर्ब सर्फेस एरिया र टोटल सर्फेस एरिया डाइरेक्ट फर्मुला लगाइदिन सक्नुहुन्छ फर्मुला के के छ कर्ड सर्फेस एरियाको लागि पेरिमिटर अफ बेस अथवा सर्कम्फेरेन्स अफ बेस टाइम्स हाइट भने पछाडि के लेख्न पाइयो त सिएसए इक्वल्स टु सर्कम्फेरेन्स भनेको कुनै पनि सर्कल कति हुन्छ टु आर टाइम्स हाइट टु इन्टु पाइ भनेको ट्वेन्टी टु बाई सेभेन इन्टु टेन पोइन्ट फाइभ इन्टु फिफ्टिन पोइन्ट सेभेन फाइभ यो भनेको कति आयो भन्दा रोक्नुहोस् है टु इन्टु ट्वेन्टी टु बाई सेभेन इन्टु टेन पोइन्ट फाइभ इन्टु वान जिरो थ्री नाइन पोइन्ट फाइभ यो चाहिँ हाम्रो टो टो के भयो त यसको कर्ब सर्फेस एरिया टोटल सर्फेस एरिया भनेको टोटल सर्फेस एरिया भनेको सिएसएमा के जोड्ने दुईचोटि बेस एरिया जोड्ने कन्सेप्ट त बुझ्नुहुन्छ नि यसको कन्सेप्ट भनेको सिएसएमआ यो यो वाला भाग कभर भइसक्यो अब हामीलाई यो यो र यसको एरिया कभर गर्नुपर्ने छ ए यस्तो हो है किनकि हामीलाई त यहाँनिर डी पो दिएको हो त डी दिएको भए त यस्तो पो हुन्छ त भने पछाडि त भनेको आयो यो यति आउँदैन पाँच सय उन्नाइस पाँच से है सेन्टिमिटर स्क्वायर अनि टिएसए भनेको कर्ड सर्फेस एरिया प्लस टु टाइम्स बेस एरिया कर्ड सर्फेस एरिया भनेको माथि निस्केको छ अनि टु टाइम्स बेस एरिया भनेको पाइडी स्क्वायर बाई फोर हुन्छ है किनकि डायमिटरको फर्मुला बेस एरिया निकाल्ने यही हो अब यो भनेको के भयो इजिकल्स टु फाइभ वान नाइन पोइन्ट सेभेन फाइभ प्लस टू टाइम्स पाई भनेको कति ट्वेन्टी टू बाई सेभेन अनि टाइम्स डी भनेको टेन पोइन्ट फाइभको स्क्वायर यति सबैलाई तपाईँहरूले एकैचोटि क्यालकुलेटरमा हान्न पनि सक्नुहुन्छ र यदि तपाईँहरूले क्यालकुलेटरमा भएको हो भने यसको भेल्यु आउँछ सिक्स नाइन थ्री सेन्टिमिटर क्युब र यो नै हाम्रो के हो त एन्सर हो है ल आजको सेसन यहीँ सकिन्छ योभन्दा नेक्स्ट सेसनमा हामी यससँग रिलेटेड योसँग रिलेटेड अरू अरू क्वेसनहरू सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ प्रब्लमहरू धेरै भयो धेरै छन् भने चाहिँ हामीलाई वाट्सएपमा कि त भाइबरमा आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ है प्रब्लमको फोटो खिचेर हामीलाई पठाइदिनुहोस् हामी त्यसको सोल्युसन चाहिँ तपाईँहरूलाई युट्युबमा सल्भ गरेर रेकर्ड गरेर राखिदिनेछौँ है त ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गरेर नबिर्सिनु होला